दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। संविधानको परिमार्जित मस्यौदा प्रतिवेदन मस्यौदा समितिमा पठाइएको छ र पाँच दिनभित्र त्यसमा थप प्रतिवेदन बनाउनुको निम्ति मस्यौदा समितिलाई समय प्रदान गरिएको छ। अर्कोतर्फ तपाईँ हामीलाई थाहा छँदैछ, मध्यपश्चिमका विभिन्न जिल्लामा केही दिनदेखि लगातार त्यहाँ आन्दोलन भइरहेको छ र थरवट प्रदेशको माग गर्दै पनि उहाँहरूले पनि तराईका जिल्लाहरूमा आफ्नो उपस्थिति जनाउनु भएको छ। यो बिचमा शीर्ष दलका नेताहरूले हामी जुन सीमाङ्कनको कुरा आएको छ त्यसमा पुनर्विचार गर्न तयार छौँ भन्नुभएको छ, तर कस्तो प्रकारको उहाँहरूले पुनर्विचार गर्दै हुनुहुन्छ त्यसको खाका बाहिर आउन सकेको छैन। र उहाँहरूले भने जस्तो अब संविधान निर्माण प्रक्रिया सहज छ जस्तो देखिँदैन, यसमा देखिएका जटिलताहरू र भोलि उत्पन्न हुन सक्ने परिस्थिति के हुन सक्छन् र त्यसको निकास के हुन सक्छ त्यसमा केन्द्रित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार नरेन्द्र जङ्गपिटर सर, स्वागत छ यहाँलाई। धन्यवाद। अब मैले पृष्ठभूमिमा भने एक प्रकारले मस्यौदा समितिमा यो संशोधित प्रतिवेदन त्यहाँ गइसकेको छ, त्यो गति रोकिएको छैन। अर्कोतर्फ आन्दोलनका आफ्ना प्रारूपहरू देशका विभिन्न जिल्लाहरूमा यो तरङ्गित भएको हामीले देखिरहेका छौँ, यो सबै चिजलाई चाहिँ कसरी हेर्नु भएको छ? अहिले मैले एउटा शब्द राखेको छु, समस्या हल गर्ने भन्दा नि समस्यालाई बल्झाउने। जुन तरिकाले अहिले सीमाङ्कनहरू आएका छन्, प्रस्तावित सीमाङ्कनलाई हेर्दाखेरि त्यसलाई यो कारणले यसरी चाहिँ यो चिज ठिक भयो भनेर कुनै पनि तर्कबाट पुष्टि गर्न सक्ने ठाउँ छैन। भूगोल, संस्कृति, भाषा, अर्थसम्बन्ध र हिजका मान्यताहरू, जुन मान्यताका आधारमा सिंहदरबार केन्द्रित राज्य सत्तालाई विकेन्द्रीकरण होइन सङ्घात्मक रूपमा लिएर जानुपर्छ भनेर जुन एउटा प्रतिबद्धता, सङ्घात्मक चिन्तनधारा आएको थियो, त्यो चिन्तनधारालाई यसले प्रतिनिधित्व गर्न सकेन। र अर्को कुरा के देखियो भन्नुहुन्छ भने कि शक्तिशाली नेतृत्वहरूले अथवा दबावका साथमा जाँदाखेरि जे पनि हुन सक्ने चिज रहेछ, त्यो आवश्यकतालाई भन्दा माथि हल हुन सकेन। दुई, तेस्रो कुरा चाहिँ के छ भने नेताहरूले आगामी चुनाव, आउँदो चुनाव र भोलिको विषयमा मात्रै त देखेर नीति निर्माणहरू गर्नुभयो, राजनेताको हैसियत राखेर 100 वर्ष 200 वर्ष पछाडिसम्मको एउटा भिजन राख्ने भनेको त 5 वर्षसम्मको पनि एउटा भिजन राख्न सक्ने स्थिति भएन। त्यसले गर्दाखेरि जुन विषयलाई जनयुद्ध र जनआन्दोलनले जुन एउटा सङ्घात्मक स्वरूपहरू लिएर जाने भनेर भनिएको थियो त्यसलाई यो प्रतिनिधित्व गर्न सकेन। भनेपछि आज जुन किसिमको प्रतिक्रिया देशका विभिन्न भागमा देखिएको छ त्यो स्वाभाविक हो? त्यो स्वाभाविकै हो नि, स्वाभाविक यस अर्थले हो नि कुनै पनि यो कारणले चाहिँ गर्दाखेरि यो सीमाङ्कन भयो भनेर लजिक दिन सक्ने स्थिति भएको छैन। कारण त जो उहाँहरूले पहिचानका 5 वर्ष सामर्थ्यका चार आधार भन्नुभएको छ त्यो यसमा त्यसो भए लागू भएको छ होइन? तपाईँलाई त अझ देख्दाखेरि विकेन्द्रीकरण सिद्धान्तको प्रस्तुत गर्दाखेरि डाक्टर हर्क गुरुङले जुन 5 विकास क्षेत्रका कल्पनाहरू जुन गरेर पञ्चायतका बेलामा राखिएको थियो नि त्यो पनि राख्न सकेको जस्तो देखिँदैन। तपाईँले मधेसको विषयमा तपाईँ जानुहोस्, थारूको विषयमा तपाईँ जानुहोस्, सुदूरको विषयमा तपाईँ जानुहोस्, कर्णाली प्रदेशको विषयमा तपाईँ जानुहोस्, त्यो जाँदाखेरि जुन मर्मका साथमा सिंहदरबारबाट र सत्तालाई स्थानीय तहमा लिएर जाने भनिएको छ त्यो चाहिँ यसले कहीँ पनि दूरगामी सन्देशै दिन सकेको छैन, वस्तुवादी सन्देशै दिन सकेको छैन, यथार्थमा त्यसलाई प्रयोग गर्न सक्ने यो यो कारणले गर्दाखेरि सामर्थ्यका आधार यी हुन्, पहिचानका आधार यी हुन् र त्योदेखि केन्द्रीकृत राज्य सत्तालाई पनि चाहिँ हामीले स्थानीय तहमा लिएर गएको यही कारणले लिएर गएको होइन? पहिचान र सामर्थ्यका आधारहरू त क्लियर नै छन् तर ती आधारहरू यहाँ लागू भएन भन्नु होइन न, हो यो प्रदेशमा तपाईँले कुन चाहिँ चिजहरू यो कारणले भनेर तपाईँ जानुहोस्, ऐतिहासिक सन्दर्भमा, अहिलेको आर्थिक सम्बन्धको कारणमा, भूगोलको सुगमताको कारणमा, अथवा म चाहिँ यो जस्तो हामी जस्तो संवेदनशील भूगोलमा रहेका छौँ, दुई विकसित एउटा ठुला ठुला राष्ट्रहरूका बिचमा रहेका छौँ हामीहरू, चीन र भारतका बिचमा रहेका छौँ, यी पनि सङ्घ तयार गर्नेको बेलामा यी पनि मानसिकताहरू रहनुपर्ने स्थिति छ। त्यति मात्रै नभइकन तपाईँले जुन तरिकाले संविधानमा
दलितलाई सम्बोधन गर्न खोजी पर्ने थियो, जुन तरिकाले महिलालाई सम्बोधन गर्नुपर्ने थियो, जुन तरिकाले जनजातिहरूलाई सम्बोधन गर्नुपर्ने थियो, ती सबै चिजहरू नजाँदाखेरि साँच्चै नै राज्य सत्ता फेरि शासक वर्गीय एउटा अहङ्कारताकै बिचमा गएको हो। भनेपछि चार दलका शीर्ष नेताहरूले केवल आफ्नो शक्ति प्रदर्शनका आधारमा र केवल शक्तिको विभाजनका हिसाबमा मात्रै यो संरचना आएको हो, त्यसो भन्न सकिन्छ, त्यो भन्न सकिन्छ। तर के छ भने अलिकति परिवर्तनको जुन मर्म थियो नि, त्यो मर्मका पछाडि जबकि सम्बोधन गर्न नसकिसकेपछि त आक्रोशहरू व्यक्त भए। आक्रोशहरू त्यो व्यक्त हुँदाखेरि त यति ख्याल हुन सकेन कि त्यस आक्रोशको बिचमा अग्रगमन प्रगतिशील पक्षहरूभन्दा परिवर्तनवादी पक्षधरहरूभन्दा त्यहाँ चाहिँ मान्छे धमिलो पानीमा माछा मार्न सक्ने शक्तिहरू पनि रहन सक्दछन्, उराल्न सक्दछन् भन्ने विषयलाई पनि ख्याल गर्न। अब यो विषयमा, यो संरचनाका विषयमा तीन किसिमका असन्तुष्टिहरू हामीले पाएका छौँ, खास गरी देखिने गरी। एउटा अखण्डको मागमा आन्दोलन भइरहेछ, अर्को चाहिँ थरवट प्रदेश भनेर उहाँहरूको छुट्टै छ, अर्को चाहिँ यो उपेन्द्र यादव वैद्यज्यू लगायत यो मधेस केन्द्रित केही दलहरू छन् उहाँहरूको चाहिँ सहभागितामा एउटा छुट्टै प्रकारको छ, होइन? यो तिनैको असन्तुष्टि चाहिँ यो संरचनामाथि आएको छ। अब यहाँले असन्तुष्टिहरू स्वाभाविक हुने अघि नै भन्नुभयो, अब यी तिनै स्वाभाविक हुन् अथवा कुनै अस्वाभाविक पनि छन् यसमा? पहिलो कुरा त भुइँचालोले धेरै कुरा मानव निर्मित चिजहरू भत्कायो, तर दिमाग भत्काउन सकेन। नयाँ चिजहरूलाई सम्बोधन गर्नलाई नयाँ सोच पनि आउनुपर्ने हुन्छ। त्यसो हुँदाखेरि खण्ड र अखण्डका बिचमा जो अहिले जुन केन्द्रीकृत भएको छ, शक्ति भएको छन्, त्यसको कुनै पनि उनीहरूले नयाँ गतिलाई पक्रिन सकेको जस्तो लाग्दैन। एक दोस्रो कुरा, नेपालको सबैभन्दा पुरानो जातीय रूपमा र लामो दिनदेखि पिछडिएको रहेको बस्ती अथवा त्यो ठाउँ जसले कि जनयुद्ध र जनआन्दोलनलाई पनि सबैभन्दा ठुलो योगदान दियो, जो पश्चिम जसलाई कि हामी थरुवट भन्छौँ, थारुवान भन्छौँ, एउटा ठुलो जुन भूभाग छ जो कि नेपालमा 3000 वर्षभन्दा पहिलाको कुनै साँच्चै एउटा कोही जाति छ भन्नुहुन्छ भने थारूहरूलाई नै मान्न सकिन्छ, किनकि थारूहरूलाई मलेरिया लाग्दैन, मलेरिया काल भनेको 3000 वर्ष चाहिँ हुन्छ। र यत्रो लामो काललाई एउटा इतिहासको त्यो खण्डलाई लिएर गइरहेको र जनसङ्ख्याको पनि बाहुल्यता चिज भएकोलाई तपाईँ देख्नुहोस्, अहिले जुन कैलाली र कञ्चनपुरको भागलाई अलग तरिकाले लिएर गइयो, यसले दिँदाखेरि हामीहरू हाम्रा आदेशलाई मान्नु पर्दछ भनेर सिन्डिकेट थारूहरूको आन्दोलन ठिक छ भन्नु खोज्नु भयो यहाँले? होइन, न उहाँ थारूहरूको आन्दोलन होइन कि अहिले जो असन्तुष्टि आएको छन् स्वाभाविक र ठिक छ भन्न चाहेको छु मैले त। अझ तपाईँ अखण्डको असन्तुष्टि पनि होइन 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 अखण्डको त त्यहाँ त तपाईँको दुई तिनजना नेतृत्वहरूको अहङ्कारले गर्दाखेरि अखण्ड एक ठाउँमा होइन, सुदूरपश्चिमको मात्रै कुरा गरिन, मध्यपश्चिममा पनि सुर्खेतमा मान्छे मरिसके, हिजो स्याङ्जामा पनि हामीलाई अखण्ड चाहियो भने त्यहाँ पनि आवाज आइसक्यो। होइन, त्यो मैले अखण्डतालाई मैले त स्वीकार गर्न सक्ने स्थिति छैन। पहिला नै यहाँसँग के निवेदन गरेँ भन्नुहुन्छ भने, जब तपाईँको दिमागै खण्डीकृत गर्न सक्नुहुन्न भने नयाँ चिज केलाई चाहियो? त्यसो हुँदाखेरि त अझ नयाँ चिज अब यो चाहिँदैन, यी सबै चिजहरू त्यो बरु चाहिँ पुरानैमा लिएर जाने भन्ने किसिमको भाव पो पैदा होला कि भन्ने किसिमको चिजहरू चाहना जुन रूपमा प्रकट हुन्छ त्यसलाई सम्मान गर्नु पनि त हाम्रो दायित्व हो नि। होइन, तपाईँलाई एउटा निम्न चेत र पछाडिएको चेतलाई त आवेग दिनलाई धेरै तरिकाले दिन सकिन्छ। एउटा अखण्डको नामबाट दिन सकिन्छ, धर्मको नामबाट दिन सकिन्छ, अथवा अन्धराष्ट्रवादका नामबाट दिन सकिन्छ। एउटा जनताको ठुलो अभिमतलाई, अचेत र न्यून चेतलाई चाहिँ आफ्नो आवेगमा लिएर जान सक्ने त चिज त दिन सकिन्छ नि। होइन, तपाईँलाई एउटा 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 कुरा म अलिकति सघाउँ। जब तपाईँले बनी बनाइरहेको सिमेन्टेड दिमागलाई नै तपाईँ भत्काउन तयार हुनुहुन्न भनेदेखि नयाँ चिज त तपाईँ स्वीकारै गर्न सक्नुहुन्न। संहिताको अर्थ त के छ भने, तपाईँलाई एज इट इज तरिकाले 75 जिल्ला त्यस्तै तरिकाले राख्ने, 4000 गाउँहरू त्यस्तै तरिकाले राख्ने, अथवा न्यायालय प्रशासनहरू त्यस्तै तरिकाले राख्ने भयो भने त संघात्मकको त यहाँ आवश्यकता नै भएन नि। शङ्का छ, शङ्का छ, हजुर, शङ्का यस कारण कि हजुर, जुन चाहिँ पर्सादेखि सप्तरीसम्म आज एउटा यो जुन प्रदेश छुट्याइयो, माग थियो यो
काकडभिट्टादेखि कञ्चनपुरसम्मको तराईको एउटा सुरुमा एक मधेस एक प्रदेश त यो देशमा नारा लागेकै हो नि होइन, त्यसपछि एक मधेस एक प्रदेश हुँदैन भनेर थारूहरूले आन्दोलन गरेपछि त्यो एक मधेस एक प्रदेशमा प्रश्न उब्जेको कुरा हो। अब जसरी यो तराईको छुट्टै भूभागको एउटा छुट्टै प्रदेश, त्यसलाई पहाडसँग नजोडौँ हिमालसँग नजोडौँ भन्ने जुन माग छ, त्यसमाथि शङ्का छ कतै भोलिको दिनमा यसलाई टुक्र्याउन खोजिएको हो कि अथवा यसलाई अन्त गाप्न खोजेको कि, यो किसिमको शङ्कालाई दूर गर्न किन नसकिएको त होइन। यहाँ एउटा मण्डली राष्ट्रवादको चाहिँ एउटा अत्यन्तै ठुलो जगजगी छ, जसले कि नेपालका अन्य शासक जाति वर्ग र त्यो चिन्तनभन्दा बाहेकले चाहिँ राष्ट्रियताको परिभाषा के अरूसँग लिइरहनु पर्छ। मधेसले, थारूले, जनजातिले, दलितले फेरि त्यही चाहिँ सिंहदरबारसँग म चाहिँ राष्ट्रियता मेरो चाहिँ यो हो भनेर जानुपर्छ। त्यसो भन्दाखेरि तपाईँको यो देशमा बस्दाखेरि अरू सबै चाहिँ शङ्का गर्नुपर्ने, मधेसमा बस्ने मानिसलाई सबैले शङ्का गर्न मिल्ने, थारूमलाई सबैलाई शङ्का गर्न मिल्ने, जनजातिलाई सबैलाई शङ्का गर्न मिल्ने, दलितलाई सबैलाई शङ्का गर्न मिल्ने, उनीहरूमाथि शङ्का होइन, उनीहरूमाथि शङ्का होइन, जो बाहिरबाट डिजाइन गरिएको षड्यन्त्र छ उहाँहरू निर्दोष हुन सक्नुहुन्छ, तर त्यो डिजाइन नबुझेको हुनसक्छ नि। त्यो त्यसको लागि त तपाईँले राज्यले अभिभावकत्व देखाएर सबैलाई चाहिँ के छ भने यो चिज यो है आउन सक्ने, हाम्रो आन्तरिक र बाह्य राष्ट्रियतामाथि चाहिँ यस्तो तरिकाले खतरा हुन सक्दछ, त्यसो हुँदाखेरि सचेत हुनको लागि त विश्वास ल्याउनु पऱ्यो नि त, राज्यको के राज्यप्रतिको काहीँबाट अविश्वासहरू आउन थाल्छ भने त्यसलाई विश्वास ल्याउने आधार के हुन् त। यो संविधान त केवल एउटा राज्यले मात्रै बनाउने होइन, यो त राज्यभित्र रहेका दलहरूको एउटा सहमतिबाट बन्ने चिज हो होइन। अब यसकारण सबै दलहरूको सहमतिमा ल्याउँदा त्यहाँ फरक फरक धारणा हुने नै भए, तपाईँले भने जस्तो दलका नेताहरूले त यो कुरो भन्दै आएका छन् नि, यो चाहिँ भोलि छुट्टै प्रदेश हुन्छ, आत्मनिर्णयको अधिकार हुन्छ, उदाहरण दिने गरिन्छ युक्रेनको क्रिमियाको होइन, भोलि चाहिँ तराईतिर यही हुने हो कि, यो किसिमको शङ्का दूर गर्न नसकेका कारणले पनि भन्ने कुरो एकदम यहाँले ठिक उठाउनुभयो। अहिले हाम्रो नेताहरू राजनेतामा फेरिनुभन्दा पहिला प्रधानपञ्च र जिल्ला सभापति जस्तो तरिकाले फेरिन खोज्दाखेरिका समस्याहरू हुन्। यो समस्या हल गर्नुभन्दा नि आफूले आदेश दिएपछि सबै चिजहरू हुन सक्दछ। हामी चारजना, पाँचजना, दसजना अथवा यहाँ चाहिँ शीर्षस्थ नेताहरू बन्ने बित्तिकै यसका चाहिँ सबै पालन हुन्छन्, आदेश पालन हुन्छ भने एउटा अलग किसिमको जुन धारणा विकास हो त्यो धारणा नै तोड्न सकिएन। पहिलो कुरा, सभापति र प्रधानपञ्च भन्दा नेताहरूको हैसियत चाहिँ राजनेताको रूपमा विकास हुँदाखेरि आउन सक्ने किसिमको समस्याहरू समस्या हलै भइसक्यो। अब नेताहरू भन्दा पनि अब भुइँचालोपछि यहाँले किन पृष्ठभूमि ल्याइसक्नुभयो, ए माओवादी पनि सहभागी भयो, काङ्ग्रेस एमाले ए माओवादी गच्छदारहरू एकै ठाउँमा आए, उहाँहरू आइसकेपछि जुन प्रकारको स्ट्रक्चर यो बनाइएको थियो यो स्ट्रक्चर त सर्वस्वीकार्य हुनु पर्थ्यो, तर उहाँहरूको दलभित्रैबाटै असन्तुष्टि आइसकेपछि होइन, दलभित्रैबाट असन्तुष्टि आइसकेपछि जनप्रश्नहरू बल्झेको देखिन्छ। अब उदाहरणकै रूपमा हेर्दा डाक्टर बाबुराम भट्टराई, यहाँले अघि द्वन्द्वकालको उदाहरण दिँदै आउनुभयो, प्रचण्ड बाबुराम भट्टराई द्वन्द्वकालबाट त्यसरी नै आइसकेपछि एउटा परिवर्तनकारी मुद्दाहरूलाई लिएर यहाँ आइसकेपछि उहाँहरूकै नेतृत्वमा बनेको हो नि त यो त, बाबुराम भट्टराई विशेष समितिको अध्यक्ष, बाबुराम भट्टराई सम्वाद समितिको अध्यक्ष, उहाँहरूकै नेतृत्वमा यो कुरा आइसकेपछि अझ यसमाथि शङ्का गर्नुपर्ने कुराहरू त थिएन होला नि। यो एउटा भ्याकम जुन तयार हुँदैथ्यो, यो खाली ठाउँ तयार हुँदैथ्यो, संविधान विहीन देश भन्दाखेरि देश नै असफल राष्ट्रको रूपमा जो जाने अवस्था जो थियो त्यसलाई एउटा चुत्तो विकल्पको रूपमा अब जानुपर्दछ भन्ने किसिमको कमिटमेन्ट भूकम्प पछाडि आएकै हो। त्यसलाई जानेको विषयमा कसरी जाने त भन्दाखेरि एउटा ठुलो शक्तिहरू जनयुद्धबाटै आएको शक्ति पनि बाहिर रहेको अवस्था छ, जसले कि यसले एक खान संविधानभन्दा बाहेक केही पनि दिन सक्दैन। यसको चरित्र नै के छ भने एउटा एउटा पुस्तक मात्रै आउन सक्छ भनेर आरोप लगाइरहेको एउटा शक्ति छ, जुन शक्ति एउटा अर्को लामो दिनदेखि हामी साँच्ची नै राष्ट्रिय धारमा रहन सकेनौँ भन्ने किसिमका मधेस, थारू, जनजातिहरूको अलग तरिकाले आइरहेछ, महिलाहरूको अधिकारको विषयमा कुराहरू आइरहेछ। यो विषयमा जानलाई त पुरानो शासन शासक वर्गीय चिन्तनधारा जो थियो नि त्यसलाई नै तोड्नु सिमेन्टेड भनेर मैले बारम्बार भनिरहेको छु। सिमेन्टेड माइन्ड प्रचण्ड र बाबुराम भट्टराईको पनि भाव हो त, अब
अब मैले एउटा अमुक व्यक्तिमाथि चाहिँ यस्तो होइन तरिकाले रह्यो भने उहाँहरूको नेतृत्वमा आएको हो नि त यो स्ट्रक्चर त होइन होइन यहाँले यहाँले गजब यो एउटा शक्ति सम्झौताको एउटा दस्तावेजको रूपमा आएको हो र यसमा तर प्रचण्ड र होइन परिवर्तनकारी तपाईँ परिवर्तनकारी निकायहरूले परिवर्तनकारी व्यक्तिहरूले नेताहरूले त सम्झौता हो भन्दैमा त्यत्रो द्वन्द गरेका आएकाहरूले त जहाँ पाओ त्यहाँ हस्ताक्षर गर्ने होइन नि त तपाईँले एउटा चुत्थो विकल्पको रूपमा उहाँहरूलाई भयो होला तपाईँ हामीले अलिकति इतिहास होइन अलिकति मात्रै पछाडि फर्केर हेरौँ न पहिलो संविधान सभाले हाम्रो देशमा धेरै कुरा जति प्रगतिशील धारणाहरू अगाडि ल्याएको थियो अहिले त्यसको पनि स्वामित्व लिन सकिएन के त्यसलाई काट्नलाई प्रचण्ड र बाबुरामहरू लागेका थिए होला नि त जुन पहिलो विघटित पहिलो संविधान सभा जो छ यसले त धेरै कुरा अगाडि लिएर आएको थियो परिबन्ध के रहेछ त्यो परिबन्ध त्यो त राजनीतिक शक्ति समीकरणको चाहिँ समस्या थियो त्यो संसद भवनमा मात्रै नभइकन यो स्थापित राज्य सत्ताका विभिन्न निकायहरू हुन्थे यिनीहरूले परिवर्तनलाई आत्मसात गर्न सक्दैन थियो त्यसो हुँदाखेरि पहिलो संविधान सभा विघटित भयो साँच्ची नै त्यो चाहिँ संविधान सभाको हल त्यो जनयुद्ध र जनआन्दोलनको एउटा संयुक्त एउटा हल थियो त्यसले गरेका चिज पनि अहिले त लिएर जान सकिएको छैन त्यो चिज कहाँ रोकियो त के साँच्चै नै बाबुराम र प्रचण्डले त्यसलाई रोक्न चाहेका थिए त फेर गणितीय समीकरणमा फेरबदल आउने बित्तिकै ती चिजहरूको स्वामित्व लिन सकेन दोस्रो स्वामी गणितीय समीकरणमा उहाँहरू पनि फस्नुभयो अब यसलाई फस्नुभयो भने भन्दाखेरि पनि हुन्छ अथवा चुत्तो विकल्प रोज्नीको बेला यहाँभन्दा उहाँहरूसँग अर्को विकल्प पनि थिएन तपाईँले दिने एडभाइस के हुनसक्छ जस्तो अब यो स्ट्रक्चर यहाँलाई मन परेन होइन अब यो स्ट्रक्चरलाई चाहिँ सबैको मनपर्ने किसिमको बनाउनको निम्ति तपाईँले के एडभाइस दिन सक्नुहुन्छ पहिलो कुरा त जुन पहिलो संविधान सभाले अथवा त्योभन्दा पनि अन्तरिम संविधानले स्वीकार गरेका विषयलाई त्यो भावना मूल्य र सन्देशको रूपमा पुरा लिएर जानुपर्छ जस्तो तरिकाले सङ्घात्मक लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको विषय जो छन् नि यसलाई लिएर जाँदाखेरि बाहिर रहेका शक्तिहरूलाई पनि जसले कि एकैचोटि यहाँ जो सुन्दर कल्पना गरिरहेका छन् त्यो पनि आउन सक्ने स्थिति छैन एकैचोटि कुनै पनि न यहाँ साम्यवाद आउन सक्दछ नत्र भने न युरोप अमेरिका र स्विजरल्यान्ड यहाँ हुन सक्ने स्थिति छ हाम्रै परिस्थितिमा जान सक्नुपर्नेछ भनेर विश्वास चाहिँ एकातर्फ देखाउनुपर्ने हुन्छ दोस्रो कुरा तपाईँको अहिलेको सीमाङ्कनको विषयमा जो गएको छ सीमाङ्कनको विषयमा जाँदाखेरि हामीले यो यो कारणले लिएर जान सकेको हो भनेर जनताको विश्वमा कारण दर्शाउन सक्नुपर्छ कारण दर्शाउँदाखेरि कन्भिन्स पनि गर्न कन्भिन्स गर्न सक्नुपर्छ अब पावरफुल नेताहरू जहाँ जहाँ रहेका छन् त्यहाँको भूगोलको बनोट र सीमाङ्कनलाई तपाईँले हेर्ने बित्तिकै त्यहाँ अचम्म तरिकाको देखिन्छ त्यो मैले फेरि बारम्बार दोहोऱ्याइरहेको उहाँ जिल्ला सभापतिभन्दा माथि उठ्न नसकेको स्थिति त नेताहरूको स्थिति देखिन्छ यो पावरफुल नेताहरूको प्रभाव तपाईँ पूर्व पूर्व र पश्चिममा पनि देखियो अन्य नेताहरूले यसलाई पहाड र हिमालसँग जोड्न खोजेका थिए त्यसलाई जोड्न नसक्नु त्यहाँका शक्तिशाली नेताहरूको यो शक्ति त्यही हुँदाखेरि उनीहरूले नेतृत्वगणले औचित्य पुष्ट गर्ने सक्ने जनताले बुझ्न सक्ने भावना बुझ्न सक्ने स्पष्ट तरिकाको धारणा राख्नुपर्छ एक दोस्रो कुरा हामी परिवर्तन चाहेका हौँ यथास्थितिलाई नै कन्टिन्युटी गर्न चाहेको होइन निरन्तरता दिन चाहेको होइन त्यसो हुँदाखेरि 75 जिल्लाको अखण्ड 4,000 गाउँकै अखण्ड त्यसमध्येमा अब 9,000 36,000 वार्डहरूकै अखण्डता नै भएदेखि त सङ्घात्मकको लागि चाहिँ त्यसलाई आवश्यक परिवर्तन पनि हामीलाई चाहिने त अधिकारमा हो परिवर्तन हामीलाई चाहिने विकासमा हो होइन अब राज्यको विभाजनको परिवर्तनले यदि हामीलाई अधिकार दिँदैन यदि हामीलाई विकास दिँदैन भने यदि हामीलाई चेतना दिँदैन भने त्यसको पनि त के अर्थ होला यहाँले यो एउटा शब्दसँग म अलिकति विमति राख्ने अनुमति चाहन्छु राज्यको विभाजन भनेर भन्नुभयो प्रदेशको निर्माण भनेर भनौँ कि सिंहदरबारमा केन्द्रित रहेको शासन चाहिँ स्पष्ट तरिकाले जनताले सुदूर बस्तीले लिन पाओस् सङ्घात्मकको स्रोत त यति नै हो नि त्यो त्यसले विकेन्द्रीकरणले हल गर्न सकेन पाँच विकास क्षेत्रले हल गर्न सकेन भन्ने मनोविज्ञान त हो यो मनोविज्ञानलाई चाहिँ यहाँ यसले कति गर्न सकेको छ त यो विभाजनले सङ्घात्मक सोचले त्यसले गर्दाखेरि त अर्को रिएक्सन पैदा हुने किसिमको डर चाहिँ कहाँ आएको छ भनेदेखि अब
यो पनि भएन त्यो पनि भएन ऊ पनि हुँदैन त्यो यस सबै चिजभन्दा यो परिवर्तनै घाँडो चिजकोलाई बेकारमा भइराख्या रहेछ पुरानै ठिक रहेछ नि भन्ने किसिमको मनोविज्ञान पैदा गर्न त कतै खेल भइरहेको छैन यहाँ त्यतातर्फ पनि शङ्का छ होइन त्यतापट्टिको शङ्का नि हामीले त परिस्थितिले त्यहाँ लैजान पनि सक्छ होइन एकातर्फ त्यही त स्याल आयो भनेर भन्दाखेरि अब अर्को चिज स्यालको पछि दगोर छ एउटा या अर्कै चिज अर्को चिज पनि हुन सक्छ यहाँनिर एउटा कुरा अघि नै यहाँले सुझाव मैले के छ भनेर सोद्धा तपाईँले धर्मनिरपेक्षता भन्ने शब्द प्रयोग गर्नुभएको थियो अब यो अहिले त संहिता र सीमाङ्कनको समस्यामा सबैको ध्यान केन्द्रित भएर त्यो छ धर्मको विषय अहिले त्यति चर्चामा खास देखिन्न केही दिन यता आएर तर धर्मको विषय कसरी अगाडि आउँदैछ भन्ने चिज यो हिन्दू धर्म कायम गर्नुपर्छ भनेर केही समय यता जो देशका विभिन्न क्षेत्रमा भइरहेको आन्दोलन छ त्यसले पनि धेरै चिज देखाउँदै गएको छ अब हामीले अन्तरिम संविधानमै धर्मनिरपेक्षता स्वीकार गरिसकेको विषय भयो होइन अब अहिले आएर धर्मनिरपेक्षता पनि नराखौँ होइन त्यसकारण यो धार्मिक स्वतन्त्रता भन्ने शब्दावलीलाई नेताहरूले अलिक चर्चामा ल्याएका छन् अब तपाईँले निरपेक्षता नै अघि नै भनिसक्नुभयो कसरी मिलाउने होला धर्मनिरपेक्षतालाई अहिले एजेन्डालाई नै मान्छेहरूले त्यसलाई विकृत गर्न खोजिरहेका छन् र धर्मनिरपेक्षताको मर्मसँग चाहिँ सहभागी हुन सकेको छैन ची विषयलाई नै विषयान्तर गर्न अन्त मोड्न खोजिएको छ धर्मनिरपेक्षता भनेको कुनै अमुक धर्मको समर्थन र अमुक धर्मको विरोध होइन राज्य एउटा अभिभावक त हुन सक्दछ र जनताको निश्चित मानिसहरू यो को आफ्ना विश्वास अनुसारको धर्म पनि मान्न पनि सक्छन् नमान्न पनि सक्छन् विज्ञानवादी र विवेकवादी पनि हुन सक्छन् तर राज्य चाहिँ अभिभावक त तिनीहरूमाथि पनि हुनुपर्छ भन्न खोजिएको तर हिन्दू राष्ट्र यदि कायम हुँदा पनि त्यसले अन्य कुनै धर्महरूलाई अनादर गर्दैन होइन उनीहरूको समान अस्तित्व रहिरहन्छ माग के मात्रै हो भने जसै गरी अहिले होइन तपाईँलाई एकातर्फ 2019 सालभन्दा पहिला त यहाँ हिन्दू राष्ट्र बनिएको थिएन जबकि राजा महेन्द्रले जब अलग एउटा निर्वाचित सरकारलाई अपदस्थ गरे जनताको एउटा समर्थन लिनुपर्ने अवस्था भयो त्यस बेला चाहिँ उनले चाहिँ के भन्दा हिन्दू राष्ट्र भनेर लिएर गयो देशमा बहुसङ्ख्यक त हिन्दू छन् नि होइन होइन बहुसङ्ख्यक हिन्दू छन् त बहुसङ्ख्यक हिन्दू छन् भनेर भन्दाखेरि अन्य पनि छैनन् भन्न सकिन्छ र आज हामी तराईका क्षेत्रमा थारूहरूको बाहुल्यता बढी छ यसकारण थारू बाहुल्यता हुने गरी प्रदेश दिउँ चाहिँ भन्ने अब यो देश विश्वमा एउटा हिन्दू राष्ट्र हुन्छ यसको पहिचान देखिन्छ भनेर त्यो प्रस्ताव गर्दा र बाँकी धर्महरूप्रति केही प्रकारको सम्मान रहँदा स्वतन्त्रता रहँदा त्यो काम गर्ने माग राख्दा चाहिँ आपत्ति के होइन यहाँ एउटा यहाँ चाहिँ क्रिस्तान आतङ्क फैलाएर एकातर्फ धार्मिक आवेग पैदा गर्ने प्रयत्न गरिएको छ र संस्कृतिको जगमा टेकेर धर्मका खेलहरू गर्न खोजिएको छ जो कि आधुनिकतासँग त्यसको कुनै पनि रिलेसनहरू छैन र तपाईँ देखिहाल्नुहुन्छ अहिले तपाईँले भन्नुभएको बहुमत धार्मिक रूपबाट हिन्दू धर्म पक्षधर नै छ त्यसमा कसैको धर्मनिरपेक्षताको अर्थ हामीहरूले जुन विषयान्तर मात्रै नगरौँ भन्ने किसिमको चिज हो मेरो चाहिँ केही फरक पर्दैन होइन जो अहिले हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्दै हुनुहुन्छ उहाँहरूले विषयान्तर गर्नको लागि हो अथवा एउटा सही मुद्दा उठाएको होइन तपाईँलाई होइन तपाईँलाई सिधै तरिकाले देख्न सक्नुहुन्छ नि गएको केही धार्मिक अभियन्ताहरू कति दामलीहरू छन् र समाजमा उनीहरू बहिष्कृतहरू छन् एकातर्फ त्यसरी जाउँ व्यक्तिको विषयमै नजाउँ अस्ति नै जाँदाखेरि हिन्दू राष्ट्रका साथमा जाँदाखेरि गणतन्त्रलाई फालिदिने र राजतन्त्रलाई ल्याउनु पर्दछ भन्ने किसिमका जुन अभियन्ताका अगुवाहरूले जुन लगाइरहेका छन् यसले दिन चाहेको धर्मसँग राजनीतिको कसरी जोडिराखिएको छ भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ साँच्चै नै धार्मिक आदर्शका बिचमा मात्रै धार्मिक उन्माद फैलाइएको छ त ठिक छ र एउटा यसै बेलामा अभियन्ताहरूमाथि प्रश्न गर्ने ठाउँ रहला उहाँहरूको पृष्ठभूमि हेरेर उहाँहरूका विगतका गतिविधि हेरेर केही अभियन्तामाथि त्यो प्रश्न गर्ने ठाउँ रहला तर सत्य त यहाँले पनि के स्वीकार गर्नुभयो भने हाम्रो देशमा हिन्दू बाहुल्यता बढी छ र अस्ति संविधानको मस्यौदामाथि सुझाव लिने क्रममा पनि अधिकांश जनताहरूको त्यो सुझाव धारणा आएको ए मित्र म अति त्यसै बेला अलि राखौँ अहिले आएका जनताका सुझाव र धारणाहरू भन्दाखेरि त 1 समथिङ मतदाताहरूको
अथवा 2% भन्दा तल मात्रै जनताको सहभागिता अहिलेको सुझावमा आएको छ। स्याम्पलिङ हो नि सर, स्याम्पलिङ रिसर्चमा त, रिसर्चमा त 100% टोटल युनिभर्सको स्टडी कहाँ छैन होइन, त्यो त्यसको लागि एउटा विधि थियो, प्रक्रिया थियो, जसरी बहसमा लिएर जाने मन चाहिँ एउटा देशको मूल कानुन भन्दैछ त्यसलाई एउटा लामो समय प्रक्रिया जान्थ्यो, त्यो त एउटा राम्रै किसिमको ठट्टाको रूपबाट जनअभिमतहरू लिएको छ। हेर्नुहोस् अहिले त्यसलाई मात्रै एउटा स्याम्पलिङ भनेर चाहिँ लिएर जानलाई तपाईँ सक्नुहुन्न। भनेपछि अहिले जुन जुन मुद्दामा जनताका सुझावहरू सङ्कलन गरिएको छ तिनको खासै अर्थ छैन? अर्थ त छ, तर पनि जनमतको सहभागिता नै हुन पाएन पाएन, यति यति छोटो समयमा रह्यो। यहाँको वर्षा तपाईँले हेर्नुहोस्, त्यहाँको बाढी पहिरोहरू हेर्नुहोस्, भूकम्पका चिजहरू जुन सबैले बावजुद अनेक प्रतिकूलताका बावजुद सरकारले संविधान सभाले सुझाव सङ्कलन त गर्यो, जति गर्यो गर्यो होइन, ती आएका चिजहरू सबैको सहभागिता भएन भने राम्रो छैन होइन, न राम्रो किसिमको नाटक चाहिँ मञ्चन भएकै हो। तपाईँको बिचबाट अरू मधेसले अब त्यताबाट अन्य शक्तिहरूले जो कि अहिले अन्य राजनीतिक स्टेक होल्डरहरू छन् अलगले पनि, त यहाँ त सहभागिता भएको छैन। त्यसलाई सहभागितामा ल्याउनको लागि हामीले के प्रयत्न गऱ्यौँ त? जबसम्म तपाईँकै अहिले विप्लवलाई लाई उपेन्द्र यादवलाई या त अन्य शक्तिहरूलाई अथवा मोहन वैद्यलाई बाहिर राखेर थारूको मनोविज्ञानलाई बाहिर राखेर दलितलाई को मनोविज्ञानलाई बाहिर राखेर तपाईँले ल्याएको संविधान लागू हुनसक्छ? अब छोटकरीमा है सर, अब साउन मसान्त भन्थे नेताहरू, अब भदौको दोस्रो हप्ता भन्न थाले, भदौको दोस्रो हप्ताभित्र संविधान आउने सम्भावना देख्नुहुन्छ छोटकरीमा? मैले देख्दिनँ। देख्नुहुन्न। अर्को कुरो, कहिले आउँछ त त्यसो भए? एकचोटि जो भर्खर बहसमा एजेन्डा पुगेका छन्, जब जनताका बिचमा यो एजेन्डा 5 वर्ष पहिलादेखि नै व्यापक बहसमा लिएर जानु पर्थ्यो नि, अहिले जब परिसकेपछि आन्दोलन र विद्रोहहरू विभिन्न तरिकाले भएपछि अब जनताका बिचमा बहसमा एजेन्डा पुगेका छन्, यसको प्रतिक्रियाहरू पनि आइसकेको छ, मानिसहरू मरिसकेका छन् यसै एजेन्डा। कति लम्बिन्छ यो एजेन्डालाई? अब नेतृत्वले जो विशेष गरेर चार दलीय नेतृत्वले यो आवेगका पोजिटिभ र नेगेटिभ दुइटै पक्षलाई विश्लेषण गरेर त्यसलाई समाधानका दृढ इच्छा शक्ति राख्यो भनेदेखि छिटै आउन सक्छ, तर दसैँ तिहारसम्म लम्बिन्छ जस्तो छ। त्यो त लम्बिएला, सरकार पनि लम्बिने भयो, त्यो त यो कतै कतै सरकार र संविधानको बिचमा यो एउटा उत्तर जोडिया छैन भन्ने पनि भएको छ। हस् हस्, यहाँको विचार र समयको निम्ति धेरै धेरै धन्यवाद। धन्यवाद। हस् दर्शकबिन, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पत्रकार नरेन्द्र जङ पिटर। हामीले अहिलेको समसामयिक राजनीति, संविधान निर्माण प्रक्रियासँग जोडिएका विभिन्न मुद्दामा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।